ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परः ब्रह्मा तस्मै श्रीगुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कविराज नर चावहि वाणी मोरि सुधारी सो शव माती जासु कृपा नहीं कृपा गालियो हरे नमो परमात्मने नमः। कृष्ण चंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय जय हो। भागवत महापुराण को चर्चा परिचर्चा सत्संग गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको एकादश स्कन्धको लगभग उत्तरार्ध परिचर्चामा छौं। 25 अध्यायको भगवत परिचर्चा लिएर उपस्थित भइसकेका छौं। यो अध्यायमा गुणहरूका कार्यहरू यानी कि गुणहरूका वृत्तिहरू, गुणहरूका व्यवसायहरू, गुणहरूका व्यापारहरू जे भनेर बुझ्नुस्, गुणका बारेमा वर्णन गरिएको छ। गुण के हुन्, के व्यापार गर्छन् अथवा गुणका वृत्तिहरू के हुन् वर्णन गर्छ। श्री भगवान उवाच, भगवान भन्नुहुन्छ गुणानाम समिश्राणाम पुमान् येन यथा भवेत् तन्मे पुरुषवर्येद मुपधारयशं सतः। हे उद्धव, पुरुषहरूमा श्रेष्ठ हुनुभएका तपाईं पुमान पुरुषवर्य, तपाईं पुरुषहरूमा श्रेष्ठ हुनुभएका उद्धव, विभिन्न प्रकारका गुणहरूको मध्ये भिन्न भिन्न त्यो गुणहरूका वृत्तिहरू छन्। सत्व रज तम आदि गरेका गुणहरूले एकदम पुरुषमा चाहिँ कस्ता कस्ता प्रवृत्ति पार्छन्, प्रभाव पार्छन्, कस्ता कस्ता वृत्तिहरू बनाउँछन् भन्ने कुरामा चाहिँ म वर्णन गर्छु। सुन्नुस्। समो दमस्तितिक्षेच्छा तपः सत्यम दया स्मृतिः तुष्टिस्त्यागो स्पृहा श्रद्धा हृदयादि स्वनिर्वृत्तिः। सत्य गुणका वृत्तिहरू के हुन् त, पुरुषमा कस्ता प्रभाव पार्छन् त भन्दा सम दम तितिक्षा विवेक तप सत्य दया स्मृति सन्तोष उदारता विषयप्रति वैरागता श्रद्धा लज्जा दया दान सरलता विनयता आत्मरति गरेका यी चाहिँ सबै सत्वगुणका वृत्ति हुन्। त्यसै गरी फेरि भन्नुहुन्छ काम इहा मदस्तृष्णा स्तम्भ आशीर्भिदा सुखम मदोत्साहो यशः प्रीतिर् हास्यम वीर्यम बलोद्यमः। अभिलाषा पूरा गर्ने इच्छा जाग्नु, चेष्टा हुनु हैन, घमण्ड लोभ अहंकार याचना भेदभाव विषय भोग उत्तेजनापूर्ण उत्साह कीर्तिको चाहना उपहास पराक्रम कठिन परिश्रम यो सबै रजोगुणका वृत्ति हुन्। रजोगुण चिन्ने यी यस्तो यस्तो चिज छ भने रजोगुण यो रजोगुण वृत्ति हो। त्यसपछि अर्को तमोगुणी के हो त भन्दा क्रोधो लोभो नृतम हिंसा ह्याञ्चा दम्भः क्लमः कलिः शोकमोहो विषादर्ति निद्राशाभिरनुद्यमः। क्रोध लोभ हैन, क्रोध भनेको रिस भयो, लोभ झुट हिंसा प्रार्थना आडम्बर थकाई झगडा शोक मोह दुःख दीनता दुःख दीनता भनेको दीर्घ दीनता है, दीनता गरिब क्या गरिबीपन, अनि निद्रा प्रतीक्षा डर अनि जडता मूर्ख यी सबै चाहिँ वृत्ति तमोगुणका हुन्। त्यसैले सत्व रज तमोगुणका यी भिन्न भिन्न वृत्तिहरू छन् भने अब यिनीहरूको मिश्रित गुण पनि छन्। मिश्रित गुणहरू के हुन् त्यो पनि म भन्छु, सुन्नुस् हैन। मिश्रित गुणहरू भनेको मन तन्मात्रा इन्द्रिय प्राणहरूद्वारा हुने सम्पूर्ण व्यवहार चाहिँ मिश्रित गुणका वृत्तिहरू हुन्। मिश्रित गुण भएपछि त्यस्तो हुन्छ, मानिस जब धर्म अर्थ काममा प्रवृत्त हुन्छ तब उसलाई सत्व रज र तमका प्रभावले श्रद्धा अनुराग धन प्राप्ति हुन थाल्छ। सबै गुणका मिश्रित हुन थालिसकेपछि हैन, यी चाहिँ मिश्रित गुणका प्रवृत्ति हुन्।
जब मानिसमा काम्य कर्ममा चाहिँ निष्ठा बढ्दछ भने ऊ गृहस्थी हुन्छ, गृहस्थमा आसक्त हुन्छ, नैमित्तिक कर्म आदि कर्म धर्ममा प्रवृत्ति हुन्छ भने यो पनि मिश्रित गुणका चाहिँ अवस्था हुन्, मिश्रित गुण भएको। त्यसपछि सम दम आदि गरेका सत्वगुणले चाहिँ युक्त भएको मानिसलाई चाहिँ सत्वगुणी र काम आदिले युक्त भएको मानिसलाई रजोगुणी, क्रोध आदिले युक्त भएको मानिसलाई तमोगुणी भनेर बुझ्नु पर्दछ, जुन कुरा अगाडिको श्लोकमा पनि बताइएको थियो। यहाँ छोटकरीमा एउटै श्लोकमा बताइयो। यदा भजन्ति माम भक्त्या, जब कुनै पनि पुरुष वा स्त्रीले निष्काम भएर भगवानको भक्तिपूर्वक भगवानको आराधना गर्न थाल्छ भने त्यो पुरुष र वा स्त्री जुनसुकै होस् यो चाहिँ सत्वगुणी भनेर बुझ्नु पर्दछ, उसलाई सत्वगुणी भनेर चिन्नु। त्यसपछि जुन समयमा मानिसले कुनै पनि कामनाको अभिलाषा गरेर भगवानको कर्म गर्दछ, आराधना गर्दछ भने त्यति बेला उसलाई रजोगुणी भनेर चिन्नु पर्दछ। भने शत्रु हिंसा आदि गरेका हिंसा प्रवृत्ति राखेर चाहिँ भगवानको सेवा भनेर चाहिँ गर्दछ भने त्यसलाई तमोगुणी वृत्ति भनेर बुझ्नु पर्दछ। सत्तम रजस्तम इति गुणा जीवस्य नैव मे, चित्तमा चाहिँ उत्पन्न हुने सत्व रज तम यी तिनै गुण चाहिँ जीवका हुन्, भगवानका होइनन्। यो चाहिँ जीवमा उत्पन्न हुने गुण हुन्, भगवानको लागि होइन। यिनै गुणद्वारा चाहिँ जीव शरीरमा चाहिँ आसक्त भएर बन्धनमा पर्दछ र प्रकाशमान स्वच्छ शान्त गुण रजोगुण र तमोगुणलाई जितेर मानिस अघि बढ्न थाल्दछ र ऊ सुख धर्म ज्ञान आदिले सम्पन्न हुँदै जान्छ जब गुणलाई जित्दै अगाडि बढ्दछ। होइन, मानिसले चाहिँ आसक्ति होइन भेद र प्रवृत्तिको चाहिँ हेतुले रजोगुणले चाहिँ सत्वगुण र तमोगुणलाई जित्दछ। भनेको रजोगुणलाई के अरे तमोगुणलाई रजोगुणले जित्ने, रजोगुणलाई सत्वगुणले जित्ने, सत्वगुणलाई सत्वगुणले काट्ने, यसरी चाहिँ एक अर्कासम्म त्यो गुण भन्दा त्यो गुणले चाहिँ जित्दै जानुपर्छ। रजोगुणलाई चाहिँ तमोगुणलाई चाहिँ रजोगुणले जित्दै जानुपर्छ। तमोगुणी मान्छेले चाहिँ सिधै सत्वगुणीमा आउनलाई अलिक कठिन हुन सक्छ। पहिला तमोगुणका वृत्तिहरूलाई छोड्दै रजोगुणी बन्ने प्रयत्न गर्नुपर्दछ, रजोगुणीमा स्थापित हुने प्रयत्न गर्नुपर्छ। जब तमोगुणी टोटल्ली छोडेर ऊ रजोगुणीमा स्थापित रहन्छ त्यस पछाडि सत्वगुणीमा उसले प्रवेश गर्नुपर्दछ र रजोगुणीलाई पनि छोड्दैन। सत्वगुणीमा पनि सबै गुण धारण गरेर उसले सत्वगुणलाई पनि जित्न सक्दछ। यो कुरा चाहिँ हामीले अगाडिका अध्याय स्कन्धहरूमा पनि पढेका थियौँ। त्यही कुरालाई चाहिँ यहाँ बताउन खोजेको होइन। एकदम तमोगुणलाई चाहिँ सत्वगुणले रजोगुणले जित्न सक्छ, यही कुराहरू चाहिँ यहाँ बताएको छ होइन। जुन समयमा चित्त प्रसन्न हुन्छ, इन्द्रियबाट चाहिँ विषयबाट चाहिँ उपरत हुन्छ, शरीरमा निर्भरता हुन्छ, मन आसक्तिले चाहिँ रहित हुन्छ, त्यस बेला चाहिँ सत्वगुण वृद्धि भएको भन्ने बुझ्नु पर्दछ। क्रियाद्वारा चाहिँ विकृत भएर चित्त विक्षिप्त बनेको छ, इन्द्रियहरू असन्तुष्ट छन्, कर्मेन्द्रियहरू अस्वस्थ छन्, मन भ्रान्ति भइरहन्छ, मन भ्रान्त हुन्छ भने रजोगुणको वृत्ति बढेको रहेछ योसँग भन्ने बुझ्नु पर्यो। रजोगुणको चाहिँ वृत्ति छ भन्ने कुरा बुझ्नु पर्यो। त्यस पछाडि चित्त चाहिँ तिरोध भएर चाहिँ एकदम चिदाकारलाई चाहिँ ग्रहण गर्न असमर्थ हुन्छ, एकदम बलहीन हुन्छ, असमर्थ हुन्छ, खिन्न बन्छ, अज्ञानता छ, खिन्नता छाउँछ, जति बेला नि झोक्रा यस्तो टाइपको भने तमोगुणी उसमा चाहिँ वृत्ति भएको रहेछ भन्ने बुझ्नु पर्दछ। हे प्रिय उद्धव, सत्वगुणको वृद्धि हुँदा देवताहरूको पराक्रम बढ्छ भने रजोगुणको वृद्धि हुँदा असुरहरूको पराक्रम गर्छ। त्यसै गरी तमोगुणको वृद्धिहरूमा राक्षसहरूको पराक्रम बढ्दछ। सत्वगुणले चाहिँ प्राणीको चाहिँ जाग्रत स्वप्न र रजोगुणले स्वप्न अवस्थामा, तमोगुणले सुसुप्ति अवस्थामा र यस्तै कि चौथो तुरीय अवस्थामा चाहिँ एकदम अवस्थामा एक रूपले व्याप्त भइरहन्छ होइन। तिनै अवस्थामा चाहिँ व्याप्त भइरहन्छ, सत्व रज तमोगुण यो व्याप्त भइरहन्छ। वेद र ब्रह्मको चाहिँ चिन्तनमा लाग्ने ब्राह्मणहरू सत्वगुणद्वारा स्वर्ग आदि उत्तम लोकलाई प्राप्त गर्दछन् भने तमोगुणले जीवलाई स्थावर पर्यन्त अधोगति प्राप्त हुन्छ। रजोगुणद्वारा मनुष्य शरीर प्राप्त हुन्छ, रजोगुणले नै मनुष्य शरीर प्राप्त गराउने हो होइन। सत्वगुणको वृद्धि हुँदा मरेका स्वर्ग जान्छन्, रजोगुणको वृद्धि भएको बेलामा समयमा मरेकाहरू मनुष्य लोकमा आउँछन् भने तमोगुणको वृद्धि हुँदा मरेकाहरू चाहिँ नरकमा जान्छन्। र यी तीन गुणदेखि भिन्न रहेका निर्गुण जीवले चाहिँ भगवानलाई प्राप्त गर्दछ। जसले यी तीनै गुणलाई चाहिँ जितेको छ उसले मात्रै भगवानलाई प्राप्त गर्न सक्दछ। भगवानलाई अर्पण गर्ने उद्देश्यले गरिएका सम्पूर्ण फलको आशा नराखिकन गरिएका सम्पूर्ण कर्महरू सात्विक कर्म हुन्। फलको आशा हुनु भएन, फल आशा हुने बित्तिकै अर्को गुणमा चाहिँ गइगयो, सत्वगुण छोडेर रज गुणतिर चाहिँ गइगयो होइन। फलको चाहनाले गरिएका राजस हुन्छन् भने अर्काको हिंसाको भावनाले गरिएका कर्महरू सबै तामसिक गुण हुन्। शरीर आदिमा चाहिँ असत र आत्मालाई चाहिँ सत मान्ने ज्ञान चाहिँ सात्विक ज्ञान हो। आत्मालाई कर्ता मान्ने, भोक्ता मान्ने, सम्झिने ज्ञान चाहिँ राजस ज्ञान हो भने साधारण संसारिक ज्ञान चाहिँ तामस हो। साधारण केही पनि नबुझ्ने ज्ञान चाहिँ साधारण सांसारिक ज्ञान चाहिँ सांसारिक विषय भोगका ज्ञानहरू, सांसारिक उपलब्धिहरू भनेका तामस गुणको प्रवृत्ति हो। भगवानको स्वरूप भने निर्गुण ज्ञानमय हो, निर्गुण ज्ञान स्वरूप, सगुण ज्ञान स्वरूप होइन, निर्गुण ज्ञान स्वरूप। न सत्व छ, न रज छ, न तम छ। यो चाहिँ भगवानको
गुण हो। भनौँ त सात्विक हो भाषो, वनको बसाइ सात्विक हो, गाउँको बसाइ राजसिक हो भने जुवा आदि कर्ममा हुने बसाइ भनेको तामसिक गुण हो। भगवानको सेवामा हुने बसाइ भने मन्दिरको बसाइ आदि चाहिँ यसलाई निर्गुण बसाइ भनिन्छ। यो कुनै पनि गुणमा हुँदैन। र अलिअलि कामको भावना फलको आशा भयो भने रजोगुणतिर जान्छ। अलि भगवानतिर मात्रै ध्यान अलिअलि उ गरिएको छ भने सत्व गुणतिर जान्छ। यसरी डिभाइड हुँदै जान्छ है। कर्ममा आसक्त नभइकन कर्म गर्ने कर्ता सात्विक कर्ता हो। आसक्तिपूर्वक कर्म गर्ने कर्ता राजसिक कर्ता हो। विचारै नगरी गर्ने कर्ता चाहिँ तामसिक हो। कर्ता भनेको काम गर्ने व्यक्ति, विचारै नगरिकन गर्ने चाहिँ तामसिक प्रवृत्ति हो। जो भगवानको शरणमा जान्छ, अहङ्कार रहित भन्छ भने ऊ कर्म गर्दछ भने त्यो निर्गुण कर्मकर्ता हो, बताउँदै हुनुहुन्छ भगवान होइन। आध्यात्मिक जुन आत्मविषयक जुन त्यो छ त्यो सात्विक श्रद्धा हो। श्रद्धाका विषय, श्रद्धा कति किसिमको हुन्छन् भन्दा श्रद्धा पनि 3 किसिमको। सात्विक श्रद्धा भनेको आध्यात्मिक भनेको आत्मविषयक चिन्ता के अरे चिन्तन। अनि त्यसपछि कर्म विषयक जुन श्रद्धा छ त्यो चाहिँ राजस श्रद्धा हो भने अधर्ममा गरिने श्रद्धा चाहिँ तामस श्रद्धा हो। भगवानमा गरिने श्रद्धा निर्गुण श्रद्धा हो। अब त्यसमा अरू अरू के छन् त भन्दा आरोग्यवर्धक, पवित्र, सजिलै प्राप्त भएको भोजन सात्विक भोजन हो भने भोजन कालमा चाहिँ इन्द्रियहरूलाई प्रिय लाग्ने मिठो मिठो इन्द्रियले जे माग्छ त्यही खान थाल्यो भने राजसिक गुण हो। राजसिक भोजन हो भने दुःख दिने भनेको अरूलाई दुःख दिने, शरीरहरूलाई पनि पीडा दिने, शरीरहरूलाई गरम हुने, त्यस्ता शरीरहरूमा चाहिँ पीडा हुने अपवित्र चिजहरू चाहिँ जति पनि छन् त्यो तामसिक भोजन हो। भोजनका सात्विक आदि गुणहरूका बारेमा पनि यहाँ बताइयो। त्यसपछि आत्मविषयक चिन्तनबाट प्राप्त हुने सुख भनेको सात्विक सुख हो। विषय सुखबाट प्राप्त हुने सुख भनेको राजस सुख हो भने अज्ञानता, दीनता, गरिबता, अज्ञानताबाट प्राप्त हुने, दीनताबाट प्राप्त हुने सुख चाहिँ तमोगुणी सुख हो। भगवानको शरणमा पर्नाले प्राप्त हुने सुख चाहिँ निर्गुण सुख हो। द्रव्य देशकाल, त्यसो भएदेखि कुन ठाउँ चाहिँ कुन गुणको हो त भन्दाखेरि एकदम माथि वर्णन गरिएका पवित्र पवित्र जुन अपवित्र वस्तुहरू चाहिँ जुन पवित्र वस्तु अपवित्र वस्तु वन गाउँ जति पनि माथिका कुराहरू छन् त्यो जुन अवस्थामा प्राप्त हुन्छन् ती देशकाल आदि चाहिँ सत्व आदि गरेका 3 गुणमा चाहिँ डिभाइडेड हुन्छन्। ठाउँ पनि त्यही अनुसारमा। हे पुरुष श्रेष्ठ उद्धव, पुरुष र प्रकृतिबाट अव्यक्त भएका आँखाले देखिने, कानले सुनिने, बुद्धिले विचार गरिने संसारका सम्पूर्ण पदार्थहरू त्रिगुणात्मक छन्। सबै पदार्थहरू 3टा गुणमा मात्रै, मुख्य 3वटा गुणमा डिभाइडेड भएका छन्, सत्व रज तम 3 गुणमा। हे प्रिय उद्धव, कि त सत्व रज तम कि त मिश्रित, एउटाको मिश्रित भएको गुण हुन सक्छ हैन। मानिस यी विभिन्न कर्मगतिहरू चाहिँ जुन गुण र कर्मको सम्मिश्रणबाट उत्पन्न हुन्छन् त्यसैबाट त्यसको वास्तविक गुणलाई चाहिँ जित्न सक्दछ र भगवानको शरणलाई प्राप्त गर्दछ। गुणलाई गुणैले जित्नु पर्दछ हैन। त्यही कारणले चाहिँ यो बुझ्नु पर्दछ। त्यसकारण ज्ञान र विज्ञान दुवै प्राप्त गर्न सकिने मनुष्य शरीर पाएर विवेकीहरूले गुणको आसक्तिलाई हटाएर भगवानको भजन गर्नु, भगवानको सेवा गर्नु, भगवानको आराधना गर्नु। भगवानको भजन आराधना सेवा कसरी गरिन्छ भन्ने अध्यायहरू हामीले यत्रो भागवत पढ्दै आउँदा बुझ्दै आएका छौँ। विवेकशील विद्वानले सावधानीपूर्वक सत्वगुणले सेवनले रजोगुण र तमोगुणलाई चाहिँ जित्नु पर्दछ। भनेको मतलब सत्वगुणलाई, रजोगुणलाई, तमोगुणलाई जित्ने प्रक्रिया चाहिँ बताइएको छ। इन्द्रिय संयम र आसक्तिलाई त्यागेर भगवानको सेवा गर्नुपर्दछ। त्यस पछाडि शान्त चित्त र निरपेक्ष भएर युक्तिपूर्वक सत्वगुणलाई पनि जित्नु पर्दछ। त्यसपछि जीव भाव सूक्ष्म शरीरलाई चाहिँ त्याग्दछ र भगवानमा नै गएर ऊ मिल्दछ। यसरी अन्तस्करणमा उत्पन्न हुने सत्व आदि गुणबाट लिङ्ग शरीर आफ्नो उपाधिद्वारा छुटकारा पाएको त्यो जीव एकदम परब्रह्म पूर्ण परमात्मामै पूर्ण ब्रह्ममा गएर मिल्दछ हुन्छ। र त्यसपछि बाहिरी वा भित्री कुनै पनि विषय भोग र इच्छाको चाहिँ चिन्ता आदिको रूपमा ऊ रमाउन सक्दैन, रहन सक्दैन, उसको भन्ने दोस्रो हुँदैन। जसरी खोला नदीहरू मिलेर गएर समुद्रमा मिलिसकेपछि त्यो खोला र नदीको अस्तित्व समुद्रले स्वाहा बनाइदिन्छ, त्यो खोला नदीको छुट्टै अस्तित्व रहँदैन। त्यस्तै जीव पनि आफ्नो स्वगुण ज्ञान स्वरूपमा परमात्मा स्वरूपमा चाहिँ उपस्थित भइसके पछाडि उसको छुट्टै त्यो भाव रहँदैन, उसको छुट्टै अर्थ रहँदैन। इति श्रीमद् भागवत महापुराण पारमहंस संहितायाम एकादश स्कन्धे पञ्चविंशो अध्याय 25औं अध्यायमा एकादश स्कन्धको 25औं अध्यायमा गरिएको यो गुणका वृत्तिहरूको वर्णन गरिएको यो अध्याय पूज्य गुरुवरका चरणकमलमा भागवत भगवानका चरणकमलमा विश्रामोमस्तु। परिपूर्ण श्रीकृष्ण अर्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।